আছে আপনি? Thank you. Udghoshak Mitralai धेरै धेरै धन्यवाद. यो ब्युटिफुल माससँग जोडिने मौका दिनुभएको छ. मोहन सरलाई आयोजक संस्थाप्रति पनि आभार प्रकट गर्दै हामीसँग लिमिटेड टाइम छ. सोशल सेक्युरिटीको विषय चाहिँ अलिकति के भएको छ भन्दाखेरि यसको इस्युहरु चाहिँ अलिकति डाइभर्जेन्ट भएको छ के हैन. हामी कन्भर्जेन्ट हुनुपर्ने, हामी एक ठाउँमा आइपुग्नुपर्ने, तर अलिकति इस्युहरु डाइभर्जेन्ट भएको छ हैन. जस्तो आज पनि हाम्रो एउटा इस्युमा चाहिँ सर्वोच्च अदालतमा चाहिँ आज हियरिङ थियो. त्यो तपाईको अब के भयो थाहा छैन. भनेपछि हामी सोशल सेक्युरिटीमा अघि सुरुमा भने जस्तै कति विषय बुझेका छौं, कति विषय चाहिँ हामीले जे तरिकाले बुझ्नुपर्ने, जुन तरिकाले सामाजिक सुरक्षालाई बुझ्नुपर्ने त्यो भन्दा अलिकति फरक तरिकाले हामीले बुझेका छौं. त्यसले गर्दा फर्स्ट अलमोस्ट 20 मिनेट जति चाहिँ मेरो यहाँ प्रेजेन्टेसन रहन्छ. हुन चाहिँ मैले यो डिजाइन गर्दाखेरि 30 मिनेट प्लसको लागि डिजाइन गरेको, यसलाई म घटाएर 20 मिनेटमा म प्रेजेन्टेसन गर्छु. केही कुराहरू यहाँनिर गर्छु, त्यसपछि मेजर चाहिँ हामी क्वेसन आन्सर सेसनमा जान्छौँ. त्यसले गर्दा हामीले यसलाई चाहिँ के भनेका छौँ भन्दाखेरि डिस्कोर्स अन सोशल सेक्युरिटी भनेर भनेको छु मैले चाहिँ है. ढिला नगरिकन हामी सुरु गरौँ. हस्, थ्याङ्क यू. यसमा दुईटा कुरा छ. एउटा चाहिँ वर्किङ मेकानिजम अफ सोशल सेक्युरिटी जुन तपाईँ हामीलाई थाहा पनि छ, यसमा धेरै डिटेलमा हामी जाँदैनौँ. अनि अर्को चाहिँ डाइभर्जेन्स अफ द डिस्कोर्स भनेको छु मैले. यसमा चाहिँ हामी के हुनुपर्ने, कतातिर गइरहेछौँ यो कुरालाई केही हदसम्म मैले समअप गर्ने प्रयास गर्छु. यो माइक भन्दा अलिक बोल्न अप्ठ्यारो. अब यसमा चाहिँ सबभन्दा पहिला हामी यहाँबाट हेरौँ ल. यो हामी म्यानेजमेन्टको स्टुडेन्ट छौँ, एचआर प्रोफेसनलहरू छौँ. यसलाई हामी इकोनोमिक साइकल अथवा बिजनेस साइकल भन्छौँ नि है. यो तपाईँहरूको हाम्रो बिजनेसमा पनि हुन्छ, सँगसँगै एज अ होल म्याक्रो इकोनोमीमा पनि यो खाले साइकल चाहिँ देखा पर्छ हैन. फ्लक्चुएटिङ इभेन्टहरू कहिले हामीले एक्सपेक्ट गरेको भन्दा इकोनोमी एकदमै माथितिर ग्रो भइरहेको हुन्छ भने कहिले चाहिँ हाम्रो एक्सपेक्टेसन भन्दा धेरै नै तलतिर आर्थिक क्रियाकलापहरू हुन्छ. जस्तो हामी अहिले रिसेसनको फेजमा छौँ. कुनै एउटा संस्था पनि कुनै समय रिसेसनमा हुनसक्छ अथवा कुनै एउटा इन्डस्ट्री कुनै समय रिसेसनमा हुनसक्छ. फेरि त्यसले चाहिँ आफूलाई इम्प्रुभ गरेर अगाडि जान सक्छ नि. भनेपछि विभिन्न फेज हुन्छ, अप्स एन्ड डाउन हुन्छ. त्यस्तै गरी तपाईँ हाम्रो लाइफ साइकलमा पनि यस्तो खाले अप्स एन्ड डाउनहरू आइपर्छ. जस्तो व्यक्ति जन्मिँदादेखि व्यक्ति चाहिँ फ्रम होम टु टर्म भन्छ. सोसल सेक्युरिटी चाहिँ फ्रम होम टु टर्मको कन्सेप्ट हो. तपाईँ जन्मिनुभन्दा अगाडिदेखि तपाईँ हाम्रो डेथ भनौँ न होइन, त्यो बेलासम्म चाहिँ सामाजिक सुरक्षा चाहिँ जोडिन्छ. किन जोडिन्छ भन्दाखेरि तपाईँ हाम्रो लाइफमा आउने यस्तै अप्स एन्ड डाउनलाई मिनिमाइज गर्नलाई हैन, भल्नरेबल सिचुएसनहरूमा प्रोटेक्ट गर्नको लागि चाहिँ सामाजिक सुरक्षा सँगसँगै जोडिएको हुन्छ. त्यसले गर्दा हामी के भन्छौँ भन्दाखेरि यो तपाईँको सामाजिक सुरक्षाले गर्ने के हो भन्दाखेरि इज द एन्टी साइक्लिकल मेजर अफ ह्युमन लाइफ. जसरी तपाईँ रिसेसनमा गयो इकोनोमी, राष्ट्र ब्याङ्कलाई अब तनाव हुन्छ. यहाँनिर ब्याङ्किङ इन्डस्ट्रीको सर म्याडमहरू हुनुहुन्छ. अब राष्ट्र ब्याङ्कलाई तनाव हुन्छ कसरी कन्ट्रोल गर्ने, रिसेसनबाट कसरी ओभरकम गरे हैन, इन्डस्ट्रीमा चाहिँ इम्प्लोयमेन्ट अपर्च्युनिटीहरू कसरी क्रिएट गर्ने हैन, इकोनोमिक एक्टिभिटिजहरूलाई एज युजुअल कसरी फर्काउने हो. जसरी के अरे तपाईँको विभिन्न मेजरहरू राष्ट्र ब्याङ्कले एडप्ट गर्छ, फिस्कल पोलिसी थ्रु चाहिँ गभर्मेन्टले इन्डोर्स गर्छ विभिन्न मेजरहरू. त्यसै गरी सोसल सेक्युरिटीले के गर्छ भन्दाखेरि भल्नरेबल सिचुएसनमा लाइफ भल्नरेबल सिचुएसनमा चाहिँ तपाईँ हामीलाई प्रोटेक्ट गर्ने काम चाहिँ सोशल सेक्युरिटीले गर्छ. सो द्याट सोशल सेक्युरिटी इज द एन्टी साइक्लिकल मेजरको रूपमा तपाईँ हामीले बुझ्न सक्छौँ है. अब यसले चाहिँ कसरी काम गर्छ, यसको वर्किङ मोडालिटी चाहिँ के हो भन्दाखेरि आइएलओको एउटा कन्भेन्सन छ 1952को कन्भेन्सन. यसले चाहिँ के भन्छ भन्दाखेरि देयर आर भेरियस 9 ब्रान्चेस अफ सोशल सेक्युरिटी हैन, जसले चाहिँ तपाईँ हाम्रो लाइफ साइकलको विभिन्न इभेन्टहरूलाई हैन विभिन्न इभेन्टहरूमा आइपर्ने त्यो विभिन्न सकहरूलाई चाहिँ एड्रेस गर्ने काम चाहिँ गर्छ. फर इक्जाम्पल जस्तो एउटा मेडिकल केयरको कुरा, बिरामी हुँदाखेरि त्यसैगरी सिकनेस बेनिफिट हैन जस्तो त्यो पनि बिरामी हुँदाखेरि सँग जोडिने भयो अनइम्प्लोयमेन्ट बेनिफिट अनइम्प्लोयड हुँदाखेरि ओल्ड एज बेनिफिट इम्प्लोयमेन्ट इन्जुरी बेनिफिट हैन फ्यामिली बेनिफिट म्याटर्निटी बेनिफिट इन्भ्यालिडिटी बेनिफिट सर्भाइभर्स बेनिफिट भनेर दिज आर इन्टरनेशनली प्राक्टिसेस है यो प्राक्टिस हो आईएलओ कन्भेन्सन 1952 धेरै अगाडिबाट यो चाहिँ के छ यसले खाली के गर्छ भन्दाखेरि दुईटा कुरा गर्छ के यो नौवटा प्याकेजेजहरुले गर्ने काम भनेको एउटा चाहिँ It is the assurance of healthcare and safety. तपाईं working life मा हुँदाखेरि काम गरिराख्दाखेरि चाहिँ तपाईंको health and safety को assurance गर्दै रहेछ भने अर्को चाहिँ विभिन्न कारणले गर्दाखेरि इन्कम इरेगुलर भयो फर एक्जाम्पल म बिरामी भए काममा जान सकिन मेरो रोजगारदाताले 15 दिन भन्दा बढी बिदा दिदै दिएन बेतलै बिदा बस्नु पर्ला उपचार त गर्नु पर्यो मर्न त भएन नि मर्न र अर्थ हुँदैन नि हैन भनेपछि त्यस्तो खाली सिचुएसन अब म्याटर्निटी को केसमा एउटा वुमन चाहिँ लामो समय बिदामा बस्नु पर्ने हुन सक्छ त्यो बेला तपाईको रोजगारदाताले लामो बिदाको पेमेन्ट नगर्न सक्छ त्यो बेलामा हैन अनइम्प्लोयड हुँदाखेरि अथवा ओल्ड एजमा जतिखेर हामी काममा जानै सक्दैनौ त्यो विभिन्न अवस्थामा चाहिँ इन्कम रेगुलारिटीको थ्रु चाहिँ सामाजिक सुरक्षाले काम गर्छ भनेसी सोशल सेक्युरिटीलाई हामीले अलिकति न्यारोर सेन्सबाट सोशल इन्स्योरेन्सको एंगलबाट हेर्दाखेरि चाहिँ दुईटा कुरा हेर्छौं एउटा चाहिँ यसले तपाई हामी एक्टिभ छौं भने तपाई हाम्रो हेल्थ एन्ड सेफ्टीको ग्यारेन्टी गर्दै रहेछ एस्युरेन्स गर्दै रहेछ भने तपाई हामी जतिखेर काम गर्न सक्दैनौ विभिन्न कारणले गर्दा त्यो बेलामा चाहिँ इन्कम रेगुलारिटीको काम चाहिँ सोशल सेक्युरिटीले गर्दै रहेछ यो दुईटा कुरा चाहिँ हेर्छौं अब यसले कसरी तपाई हाम्रो जीवनमा चाहिँ के माइक्रो लेभलमा इम्प्याक्ट गर्छ भन्दाखेरि फर अ सिक पर्सन सोशल सेक्युरिटीले के गर्ने भो मेडिकल केयर फाइनान्शियल सपोर्ट एट इन्कम लस हैन एउटा चाहिँ मेडिकल केयरको कुरा सोशल सेक्युरिटीले गर्ने भो फर एक्जाम्पल अहिले हामीले सञ्चालन गर्ने त्यहाँ स्पेलिङहरु इरर रहेछ है अलिकति त्यो हामीले सञ्चालन गर्ने सामाजिक सुरक्षा योजनामा चाहिँ मेडिकल केयर अन्तर्गत चाहिँ हामीले हाम्रो योगदानकर्ताहरुलाई वर्षमा 1 लाख सम्मको सुविधाहरु दिन्छौं भने तपाईको फाइनान्शियल सपोर्ट एट इन्कम लस भनेका छौं तपाईको बिदामा बस्दा हैन उपचारको लागि बिदामा बस्नु पर्यो भने बिदामा बसेको 91 दिनसम्मको चाहिँ तपाई हाम्रो बेसिक स्यालेरीको 60% को दरले चाहिँ हामीले पेमेन्ट गर्छौं भनेपछि यो सपोर्ट चाहिँ सोशल सेक्युरिटीले गर्दै रहेछ बच्चा जन्माउनु छ किनभने 3 करोड पनि पुगेनौ त हामी हैन 3 करोड पुग्नु थियो हामीलाई 3 करोड पनि पुगेनौ बच्चा त जन्मिनु पर्यो अझै किनभने अहिले जन्मेको बच्चा भने त भोलिको लागि त तपाई हामी जस्तै हो नि एचआर प्रोफेसनल हो नि भोलिको एचआर नभई नहुने हैन अब यो बच्चा जन्माउन त्यति सजिलो छैन हैन बच्चा जन्माउने काम त्यति सजिलो छैन सँगसँगै बच्चा जन्माएर मात्रै भएन हुर्काउने काम झनै गाह्रो छ अब बच्चा जन्माउने बेलामा एउटा फिमेललाई बिदामा बस्नु पर्ला 3 महिना 98 दिन चाहिँ श्रमले बिदा दिनु पर्छ भन्छ कतिपय रोजगारदाताले 10-15 दिन बिदा दिन पनि दाँतबाट पसिना निकाल्नु हुन्छ हैन सिचुएसन त त्यो हो नि त हाम्रो अब त्यस्तो बेलामा तपाईहरु बिदामा बस्दाखेरि विशेष गरी उमनहरु बिदामा बस्दाखेरि सामाजिक सुरक्षाले चाहिँ त्यो बिदामा बसेको टाइमको चाहिँ पेमेन्ट गर्दिन्छ एउटा कुरा अर्को कुरा जब शिशु जन्मिन्छ यो नानी बाबु चाहिँ जब बाहिर निस्किनुहुन्छ उहाँको के रे न्यूट्रिसनको लागि उहाँको पोषणको लागि उहाँको स्वास्थ्यको सुरक्षाको लागि हामीले के गर्छौं भन्दाखेरि यो नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक जुन 15000 छ त्यति मात्रै भए पनि एटलिस्ट केही न केही एक लेभलको रातो भालेसाले काट्न त त्यति गर्नको लागि हामीले पैसा दिन्छौं अनि अर्को चाहिँ म्याटर्निटीको बेलामा पनि हामीले मेडिकल सपोर्ट मेडिकल बिलहरु जति हुन्छ त्यो चाहिँ हामीले अघिको लिमिट भित्र रहेर पेमेन्ट गर्छौं अब एक्सिडेन्ट पर्न सक्छ लाइफको अर्को एउटा इभेन्ट हैन विभिन्न खाले रिस्कसँग डिल गर्छौं लाइफको भनेछ अब एक्सिडेन्ट पर्दाखेरि पनि त्यसैगरी हामीले इनके तपाईको कामको सिलसिलामा हुने दुर्घटना भयो भने कामको सन्दर्भमा हुने बाटोमा कामको लागि बाटोमा फर्किँदा आउँदाखेरि अथवा वर्क स्टेशनमै पनि विशेष गरी फ्याक्ट्री वर्कहरुमा वर्क स्टेशनमा धेरै एक्सिडेन्ट हुन्छ तपाई हाम्रा साथीहरु कति कतार मलेसिया जानु भएको छ विभिन्न गल्फ कन्ट्रीहरु जानु भएको छ हात काटिएर आउनुहुन्छ खुट्टा भाँचिएर आउनुहुन्छ हैन विभिन्न खाले एक्सिडेन्टहरु वर्क प्लेसमा हुन्छ त्यस्तो खाले वर्क प्लेसमा हुने एक्सिडेन्टको अनलिमिटेड मेडिकल ट्रिटमेन्टको सबै खर्च सामाजिक सुरक्षाले बेयर गर्दिन्छ जतिसुकै खर्च भए पनि बेयर गर्दिन्छ अनि त्यसपछि कुनै कारणले गर्दाखेरि कुनै व्यक्ति चाहिँ डिफरेन्टली एबल हुनुभयो हैन अशक्त हुनुभयो हैन काम गर्न पहिलाको जतिकै काम गर्न असक्षम हुनुभयो भने हामीले लाइफ लङ पेन्सन प्रोवाइड गर्छौं डिजेबल पेन्सन भनेर प्रोवाइड गर्छौं भनेसी एक्सिडेन्ट सँग रिलेटेड रिस्कको पनि सोशल सेक्युरिटीले कभर गर्दै रहेछ त्यसैगरी अकुपेशनल डिजीजलाई यसले कभर गर्छ अनि अर्को मेजर भनेको चाहिँ सामाजिक सुरक्षालाई तपाई हामीले हाम्रो सुरक्षा मात्रै बुझ्नु भएन पछाडी पनि म भन्छु सामाजिक सुरक्षालाई तपाई हामीले हाम्रो सुरक्षा मात्रै भनेर बुझ्नु भएन यो तपाई हाम्रो फ्यामिलीको पनि सुरक्षा हो सँगसँगै तपाई हामी जुन सोसाइटीमा बस्छौं नि त्यो सोसाइटीको अथवा एउटै पुलमा इन्भल्भ भएको सबै व्यक्तिको सुरक्षा हो सामाजिक सुरक्षा भनेको तपाई हामीले गरेको कन्ट्रिब्युसन तपाई हाम्रो लागि पनि आफ्नै लागि पनि हो तपाई हाम्रो फ्यामिलीको लागि पनि हो सँगसँगै तपाई हामी बस्ने सोसाइटीको लागि पनि हो अब यहाँ निर हेर्नुस् है यहाँ निर हामी 4 जना मान्छे छौं 4 जना मध्ये एक जना मुख्य काम गर्ने मान्छे हुनुहुन्छ उहाँको चाहिँ कुनै कारणले डेथ भयो फर एक्जाम्पल म प्रत्येक महिना 1 लाख स्यालेरी अर्न गर्थे बेसिक स्यालेरी मेरो फ्यामिली चाहिँ फ्यामिलीमा मेरो मिसेस चाहिँ हाउसवाइफ हुनुहुन्थ्यो एक्जाम्पलको लागि मसँग दुईटा साना बाबु नानीहरू थिए 18 वर्ष क्रस नभएका बाबु नानीहरू थिए कुनै कारणले मेरो डेथ भयो डेथ हुन सक्छ नि त हैन लाइफ इज ग्रान्टेड विदाउट एनी ग्यारेन्टी भन्छ के तपाईलाई लाइफ त भगवानले दिनुभयो जीवन त दिनुभयो तर ग्यारेन्टी चाहिँ दिनुभएको छैन है त्यो चाइनीज फोन भन्छौ नि हामी झन्डै त्यस्तै हैन तपाई हामीलाई लाइफ चाहिँ तपाई हाम्रो लाइफ कति दिनको भन्ने निश्चित छैन डेथ भयो 1 लाख कमाउँथे म मेरो फ्यामिलीमा अरु अल्टरनेटिभ इन्कम सोर्सेसहरु केही पनि छैन अब सोशल सेक्युरिटीले त्यस्तो बेला कसरी प्रोटेक्ट गर्छ भन्दाखेरि वी प्रोवाइड लमसम इन्कम सपोर्ट हामीले जम्मा गरेको पैसा जुन हामी वृद्ध अवस्थामा भनेर जम्मा गरेको हुन्छौं 28.33 भन्छौं अहिले नेपालको सन्दर्भमा हामीले अहिले सञ्चालन गरेको योजनाको सन्दर्भमा त्यो सबै पैसा प्रतिफल सहित हामी रिटर्न गर्दिन्छौं अनि यदि वैकल्पिक रोजगारी नियमित आम्दानी गर्ने रोजगारीमा मेरो स्पाउस चाहिँ हुनुहुन्न भन्ने मेरो स्पाउसले मेरो बेसिक स्यालेरीको 60% पर मन्थ चाहिँ उहाँले पाउनुहुन्छ भनेसी मैले 1 लाख रुपैयाँ कमाइराथे मेरो मिसेसले अब 60,000 त पाउनु भयो नि त त्यनीर है अनि मेरो बालबच्चाले पाउनुहुन्छ 40% पाउनुहुन्छ हैन भनेपछि 1 लाख बेसिक स्यालेरी कमाउने अर्न गर्ने म जस्तो व्यक्तिको डेथ भयो इन केस भने पनि मेरो फ्यामिलीको लिभिङ स्ट्यान्डर्ड अहिले जुन थियो नि त्यो भन्दा तल जाँदैन मैले एलेमा मेरो बालबच्चालाई पढाइराथे भने एलेबाट एकैचोटी गभर्नमेन्ट स्कुलमा मैले झार्नु पर्दैन मेरो फ्यामिलीले जुन लेभलको कन्जम्पसन स्ट्याटस मेन्टेन गरेको थियो त्यो कन्जम्पसन स्ट्याटसबाट मेरो फ्यामिली तल जानु पर्दैन सो दैट सोशल सेक्युरिटी भनेको तपाई हाम्रो आफ्नो सुरक्षाको एंगलबाट मात्रै हेर्नु भएन यो भनेको तपाईको फ्यामिलीको पनि प्रोटेक्सनको इस्यु हो त्यसले गर्दा अब अनइम्प्लोयमेन्टको बेलामा हामीले इन्कम सपोर्ट गर्छौं विशेष गरी अहिले चाहिँ डाइरेक्टली हामीसँग अनइम्प्लोयमेन्ट बेनिफिट्स छैन अब यसलाई चाहिँ मैले कसरी लिंक गर्न खोजिरा छु भन्दाखेरि हामीले दुईटा काम गर्छौं एउटा चाहिँ अनइम्प्लोयमेन्ट सपोर्टको रूपमा जतिखेर तपाई अनइम्प्लोयड हुनुहुन्छ तपाईले रिटायरमेन्ट फण्डमा जम्मा गरेको पैसा प्रतिफल सहित फिर्ता गर्दिन्छौं 8.33 प्लस त्यसको रिटर्न हामी फिर्ता गर्दिन्छौं एउटा अनि अर्को कुरा चाहिँ हामी के गर्छौं भन्दाखेरि विशेष गरी तपाई हाम्रो लेभलको अलिकति इन्टेलेक्चुअल लेभलको त जब प्लेसमेन्ट भन्ने कुरा त्यति सजिलै हुँदैन हामीले विशेष गरी यो के रे तल्लो तहमा काम गर्ने कर्मचारीहरू विशेष गरी जो मिनिमम के रे भनौ न मिनिमम लेभलको काम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि मन्त्रालयको थ्रु कोर्डिनेसन गरेर हामी सिप विकास गराउने अथवा जबमा प्लेसमेन्ट गराउने जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम छ त्यो मार्फत रोजगारीमा लगाउने विभिन्न कामहरू चाहिँ हामीले गर्छौं भनेपछि यो कुनै न कुनै दिन हामीले यो तपाईको इम्प्लोयमेन्ट अपर्च्युनिटी प्रोवाइड गर्ने सन्दर्भमा अथवा जबलेसनेसको सिचुएसनमा सपोर्ट गर्ने सन्दर्भमा अझै धेरै यानिर हामीले काम गर्न सक्छौं त्यसैगरी वृद्ध अवस्थामा हामीले पेन्सन दिन्छौं भनेसी यो सबै प्याकेज छ अब यो सबै प्याकेज चाहिँ माइक्रो लेभलमा तपाई हाम्रो जीवनमा अघिको भनेको लाइफ साइकलमा हिट गर्ने विषय भयो अब के त्यति कुरालाई मात्रै हेरेर सामाजिक सुरक्षामा आउने हो त आउनै पर्ने हो त क्वेशन हुन सक्छ नि अब हामी म्याक्रो लेभलमा हेरौं किनभने तपाई हामी भनेको एक किसिमले पोलिसी लेभलको मान्छे हो हैन कुनै एउटा संस्थाको एचआर प्रोफेसनल भनेको त्यो पोलिसी लेभलको मान्छे हो उले समाजलाई कता लैजाने सोसाइटीलाई कता लैजाने वर्क प्लेस इन्भाइरोनमेन्टलाई कस्तो बनाउने भन्ने कुरा उसको हातमा डिपेन्ड गर्छ नि त भनेसी म्याक्रो लेभलमा सामाजिक सुरक्षाले के एस्योर गर्छ भन्दाखेरि सोशल सोलिडारिटीलाई एस्योर गर्छ सामाजिक ऐक्यबद्धताको कुरा हैन जस्तो गुठी भन्छौ नि हामी ट्रेडिसनल प्र्याक्टिस सोशल सेक्युरिटीको गुठीले के गर्छ भन्दाखेरि मेरो फ्यामिलीमा कोही व्यक्तिको डेथ भयो हैन सबै मान्छे भेला हुनुहुन्छ त्यहाँको गर्नुपर्ने सम्पूर्ण काम गर्नुहुन्छ मेरो फ्यामिलीको इन्कम लेभल त्यो अनुसार छैन भने इन्कम जुटाइदिने हैन पहिला पहिला त त्यो अन्नपातहरु जुटाइदिने विभिन्न कामहरु मिलेर सामूहिक रूपमा गर्छौं ताकि त्यो जो व्यक्तिलाई त्यो शक परेको छ उलाई मात्र त्यसको बर्डन चाहिँ नपरोस् हामीले शेयर गर्यौं नि त हो सोलिडारिटी भने त्यही हो तपाई हामी कमाउँछौं कमाउने व्यक्तिले कन्ट्रिब्युसन गर्दाखेरि नकमाउन नसक्ने मान्छेलाई त्यहाँबाट सपोर्ट भइरा हुन्छ अथवा एउटा के रे अघि भने जस्तो एक्सिडेन्टमा परेर डिजेबल भएको मान्छेलाई सपोर्ट भइरा हुन्छ कोही प्रेग्नेन्ट उमालाई तपाई हामीले गरेको कन्ट्रिब्युसन चाहिँ सपोर्ट भइरा हुन्छ गइरा हुन्छ भनेपछि यसले सोशल सोलिडारिटी मेन्टेन गर्छ सामाजिक ऐक्यबद्धता कायम गर्नलाई सोशल सेक्युरिटी चाहियो अनि यसले चाहिँ के गर्छ भन्दाखेरि सेफ्टी नेट फर पोवर्टी पोवर्टीको सेफ्टी नेट हो जस्तो तपाई बम्बई म त गएको छैन फोटो मात्रै हेरे हो बम्बईमा त्यहाँनिर बम्बईको त्यो स्लम एरिया भन्दै रहेछ त्यहाँनिर ठुलठुला त्यानिर 50औं 60औं तलाका घरहरु छन् सँगसँगै के छ त झुपड बस्ती छ नि त्यानिर हैन झुपड बस्ती छ। अब बाहिरी मान्छे आउँदाखेरि सबभन्दा पहिला ठूलो घर देख्छ, सँगसँगै उनले के गर्छ भन्दाखेरि तलका ती झुपडीहरु देख्छ। भनेको उनले त्यहाँ बम्बईलाई अब मूल्याङ्कन गर्दाखेरि इट इज द के रे डेभलप कन्ट्री अथवा डेभलप सिटी भनेर मूल्याङ्कन गर्दैन। उसले सँगसँगै के देख्छ, एउटा चाहिँ भौतिक रूपमा गरिब के रे व्यक्तिलाई देख्छ त्यहाँनिर, भौतिक रूपमा गरिबको उपस्थिति देख्छ त्यहाँनिर, भने अर्को चाहिँ मानसिक रूपमा गरिबको उपस्थिति देख्छ। यो लेभलको इन्कम इनइक्वालिटी हामीले राख्नु हुँदैन। त्यो लेभलको इन्कम इनइक्वालिटी नराख्ने, एटलिस्ट पोभर्टीको लाइनबाट सबैलाई माथि उठाउने, एक लेभलको स्ट्यान्डर्ड चाहिँ सबैको होस् भन्ने गर्नको लागि पनि, यो पोभर्टीको सेफ्टी नेटबाट सबै सोसाइटीलाई अपलिफ्ट गर्नको लागि पनि हामी सामाजिक सुरक्षामा हुनुपर्ने हुन्छ। सेल्फ स्टिमको लागि, डिसेन्ट वर्कको लागि, लोअर टर्नओभर अफ एचआर हैन, हायर प्रोडक्टिभिटीको लागि, यो विभिन्न कुराको लागि चाहिँ हामी चाहिँ इन्भल्भ हुनुपर्ने हुन्छ। अब केही विषयहरुमा जाउँ। यो तपाईको पछिल्लो समय मार्केटमा एकदमै जबरजस्त रूपमा इस्टाब्लिश गर्न खोजिएको दुईटा तीनटा विषय, यसमा अलिकति म क्ल्यारिटी के रे क्रिएट गर्छु अनि त्यसपछि हामी क्वेसन आन्सर सेसनमा जाउँला। खाइपाएको सुविधा गुम छ रे सामाजिक सुरक्षा कोषमा, त्यहाँ जाँदा त तपाईँको 1 महिनाभन्दा बढीको उपदान पनि दिँदैन रे, अरू पनि के हो बर्बादै गर्ने रहेछ, लुट्न आएको रहेछ हैन, लुट्न सके लुट भन्ने गीत पनि यही बेलामा हिँड्छ, सामाजिक सुरक्षा लुट्न आएको रहेछ। यो खाले डिस्कोर्स छ, डाइभर्जेन्ट इज डिस्कोर्स भने नि मैले अघि हैन, त्यो चाहिँ हामी भ्रमित भएको, हाम्रो मनको बाघले खाएको, वनको बाघले खाओस् नखाओस् मनको बाघले खाएको भने जस्तो हामीले के सोच्यौँ भन्दाखेरि सामाजिक सुरक्षाले के भन्दियो, 1 महिना बराबरको उपदानको पैसा चाहिँ सामाजिक सुरक्षा कोषमा राख्ने भनेर भन्दियो। अब हामीलाई के लाग्यो भने 1 महिनाको रोजगारदाताले राखिदिन्छ, बाँकी चाहिँ अब दिँदैन, खाइदिन्छ है, हामीलाई त्यो लाग्यो। तर त्यो किन होइन भन्दाखेरि रोजगारदाता र श्रमिक बीचको सामूहिक सौदाबाजीमा उल्लेख गरिएको अवस्थामा बाहेक श्रमिकले खाइपाएको पारिश्रमिक तथा सुविधा घटाउन पाइने छैन। हामीसँग कानुन छ नि त, हामी अदालत जान सक्छौँ नि त हैन, अदालत किन बनाए, तपाईँ हामीलाई मर्का पर्यो भने मर्का सुनवाई गर्नको लागि अदालत बनेको हो नि त। भनेपछि यो चाहिँ तपाईँको मनको बाघले खाएको मात्रै हो, वनको बाघ होइन यो है। अनि अर्को भनेको यसलाई मैले उपदानको सन्दर्भमा जोडेँ। उपदानको सन्दर्भमा श्रम नियमावलीमा के कुरा लेखिएको छ भन्दाखेरि उपदान रकम जम्मा गर्ने, रोजगारदाताले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 74 बमोजिम सामाजिक सुरक्षा कोष स्थापना भई सञ्चालनमा नआएसम्म आफूले काममा लगाएका श्रमिकको उपदान बापतको रकम नागरिक लगानी कोषमा स्वीकृत अवकाश कोषमा राख्न सकिने हैन, बमोजिम जम्मा गरेको रकम ऐन प्रारम्भ हुँदाका बखत प्रचलित अवकाश कोष तथा त्यस्तै अन्य कुनै सञ्चित वा रोजगारदाताको जिम्मामा रहेको रकम सामाजिक सुरक्षा कोषको दफा बमोजिम यहाँ राख्नुपर्ने भनेको छ। अनि लास्टमा के भनेको छ, यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि दफा 53मा उल्लेख भएको दरभन्दा बढी उपदान सुविधा प्राप्त गरेको रहेछ भने हामीले फोकस गर्न खोजेको यहाँनिर। हामीले के भन्यौँ, 1 महिनाको उपदान सामाजिक सुरक्षा कोषमा राख्ने भन्यौँ 53ले, श्रम ऐनको दफा 53ले त्यो भन्यौँ। अनि यहाँनिर नियमावलीमा के कुरा प्रष्ट बनाइदियो भने यदि त्यो न्यूनतम भनिएको भन्दा बढी उपदान चाहिँ सुविधा प्राप्त गरिराखेको रहेछ भने त्यस्तो उपदान रकममध्ये ऐनमा तोकिएको दरसम्म चाहिँ सामाजिक सुरक्षा कोष ऐन बमोजिम यो स्थापना भएको सामाजिक सुरक्षा कोषमा जम्मा गर्नु पर्यो। अनि बाँकी रहन आएको रकम सम्बन्धित श्रमिकले प्राप्त गर्ने गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ। यसको अर्थ सामाजिक सुरक्षा कोषमा एडिसनल डिपोजिटको रूपमा पनि यु क्यान के अरे राख्न सक्नुहुन्छ हैन, अथवा तपाईँले जुन तरिकाले अन्य व्यवस्थापन गरिरहनु भएको छ त्यही तरिकाले व्यवस्थापन गर्न पनि सक्नुहुन्छ, दिनु पर्दैन भनेको छैन। यहाँनिर एचआर, विशेष गरी एचआर म्यानेजरहरू हुनुहुन्छ भने यसमा चाहिँ सिरियस हुनुहोस् है, दिनु पर्दैन भने हैन, खालि के भने न्यूनतम भन्दा बढी चाहिँ कहाँ राख्ने तपाईलाई अप्सन दिएको, सामाजिक सुरक्षा कोषमै राख्ने अथवा पहिला जसरी व्यवस्थापन गरिराख्नु भएको थियो त्यसरी राख्ने भनेर मात्रै दिएको। अर्को चाहिँ यो सामूहिक सौदाबाजी, यसलाई मैले त्यति फोकस गरेन, तपाईँहरू ट्रेड युनियनको मान्छे हुनुहुन्न प्राय, म चाहिँ ट्रेड युनियनहरूको यस्तै खाले भेलाहरूमा बढी जाने भएर यो त्यहाँनिर चाहिँ चाहिन्छ, फेरि यो इसेन्सियल है, तपाईँहरूलाई यो खासै चाहिँदैन, सामूहिक सौदाबाजी नहुने भन्ने पनि होइन। अब किन म्यान्डेटरी त किन आउनै पर्यो, अब आज भर्खरै त्यहाँ अदालतमा बहस हुँदै होला, त्यसको एउटा 3टा कुरामध्ये एउटा मेजर एजेन्डा के हो भन्दा इट सुड बी अप्सनल है, इट सुड बी अप्सनल, सोसल सेक्युरिटी मस्ट बी अप्सनल भन्ने खाले छ। अब त्यो किन मस्ट बी अप्सनल किन हुनु हुँदैन अनि किन छैन वर्ल्डमा भन्ने कुरा चाहिँ म यहाँनिर थोरै देखाउन चाहन्छु। जस्तो हेर्नुहोस् है यहाँनिर, अब हाम्रो च्यालेन्ज चाहिँ के हो भन्दाखेरि इफिसियन्ट पुलिङ हो के, किन भन्दा सोसल सेक्युरिटी भनेको त हामीले पुलबाट खर्च गर्ने हो नि त, तपाईले जुन वृद्धावस्थाको लागि जम्मा गर्नुहुन्छ त्यो पैसा चाहिँ तपाईको इन्डिभिजुअल अकाउन्टिङ भएर बस्छ 28.33 प्लस यसको प्रतिफल चाहिँ इन्डिभिजुअल अकाउन्टिङ भएर बस्छ रिमेनिङ 2.67 जुन तिर्नु भएको हुन्छ त्यो पैसा चाहिँ सोलिडारिटी पुलमा गएर बस्छ पुलिङ अमाउन्ट हो अनि त्यो पुल कतिखेर तिर्नको लागि सक्षम हुन्छ अब यहाँ बीमाको साथीहरु हुनु होला त्यो एक्जाम्पल लियो भनेर नरिसाउनु होला जस्तो कोरोना बीमा हामीले अलिकति हचुवा तरिकाले लियौ नि हचुवा तरिकाले लन्च गर्यौ कोरोना बीमामा जति प्रिमियम उठ्यो त्यो प्रिमियम तिरेको उठेको पैसाले चाहिँ बीमा कम्पनीहरुले दाबी भुक्तानी गर्न सक्नु भएन के भएको इफिसिएन्ट पुलिङ नभएको हो नि त अब हामी सामाजिक सुरक्षामा कोही आउने कोही नआउने हैन एकदमै सामान्य आमदानी हुने 8455 खाने जो चाहिँ गिटी कुटेर निर्वाह गर्ने त्यस्तो चाहिँ आउने हामी त एचआर हामी त म्यानेजर के रे त्यो पनि बैंकको भनेर बैंकिङ सेक्टर अथवा अलि के रे राम्रो सेक्टर चाहिँ नआउने हो भने के हुन्छ भन्दाखेरि पुल चाहिँ इफिसिएन्ट हुँदैन हैन पुल इफिसिएन्ट हुँदैन पुल इफिसिएन्ट नहुने बित्तिकै यसले के गर्छ भन्दाखेरि एडभर्स सेलेक्सन हुन्छ एडभर्स सेलेक्सनले गर्दाखेरि तपाईको फ्र्यागमेन्टेसन एन्ड स्केप भाग्ने अब कुनै के रे क्षेत्र चाहिँ समावेश भयो कुनै क्षेत्र चाहिँ स्केप भएर रहने भयो इफिसिएन्ट पुल भएको भए यत्रो हुने यो के रे तपाईको ग्लोब जत्रो हुनुपर्ने हैन फाइनान्शियल सेक्टर पनि आउनुपर्ने इन्स्योरेन्स पनि आउनुपर्ने हैन यो लक्ष्मी यो के यो भयवरको सबै आउनुपर्ने म्यानुफ्याक्चरिङ सबै आउनुपर्ने डाबर युनिलिभर सबै पर्नुपर्ने एग्रोमा सबै आउनुपर्ने आईटीसी कम्पनीहरु सबै आउनुपर्ने एडमिनिस्ट्रेसन भयवरको आउनुपर्ने इफिसिएन्ट पुलिङ हुनको लागि अब यो नहुनु भनेको चाहिँ जस्तो बैंकिङले छुट्टै रिटायरमेन्ट खोल्छु भन्न लाग्यो हैन मेरो आफ्नै रिटायरमेन्ट छ किन जानी सामाजिक सुरक्षा कोषमा मलाई किन म्यान्डेटरी भन्न थाले बैंकले हैन अनि तपाईको एनसीसी रिटायरमेन्ट ल मानौ फर एक्जाम्पल कुनै एउटा बैंकले आफ्नो रिटायरमेन्ट चलायो डाबर रिटायरमेन्ट भनेर डाबर कम्पनी अब म पनि के कम भनेर चलाइदिनु भो गोर्खाले आफ्नै छुट्टै चलाइदिनु भो हैन यो ग्लोबल आईएमएफ बैंकले छुट्टै चलाइदिनु भो विभिन्नले चलाइदिनु भो चलाउन नसक्ने जति के हुनु भो सामाजिक सुरक्षा प्रणालीबाट स्केप हुनु भो मिनिमम बेनिफिटबाट पनि कभर हुनु भएन हैन अब यसरी स्केप हुन हुने सम्भावना हुन्छ यदि हामीले सबैलाई म्यान्डेटरीली ल्याउन सकेनौ भने त्यो हुँदा के हुन्छ एडभर्स सेलेक्सनको सम्भावना हुन्छ जो चाहिँ एकदमै रिस्की जोनमा काम गर्नुहुन्छ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ एग्रीकल्चरमा काम गर्नुहुन्छ माइनमा काम गर्नुहुन्छ त्यस्तो खाले चाहिँ आउनुहुन्छ ए सोशल सेक्युरिटी हामीले ल्याएको नै तिनीहरुको लागि हो भनेर भन्दिनु हुन्छ हैन त्यो मात्रै इनरोल भए अनि अरिकति एउटा वर्ग चाहिँ बाहिर हुन्छ त्यसले गर्दा के हुन्छ भन्दाखेरि मिडल लेभलको कम्पनी पनि त्यो सिस्टमबाट बाहिरिन्छ त्यसले गर्दा सोशल सेक्युरिटी सिस्टम कहिले पनि इस्टाब्लिश हुँदैन यो खाले हुन्छ त्यसले गर्दा सोशल सेक्युरिटी जुनसुकै देशको प्र्याक्टिस हेर्नुस् तपाईले इट इज कम्पल्सरी चाहे तपाई यूएसए जानुस् चाहे तपाई क्यानाडा जानुस् नर्वे जानुस् साथीहरु जहाँ जहाँ हुनुहुन्छ सोध्नुस् सोशल सेक्युरिटी कम्पल्सरी इवन माइग्रेन्ट वर्करको लागि पनि कम्पल्सरी हो र यूएसए मा त पछिल्लो समय के गर्दै छ भन्दाखेरि पेन्सन पाउनको लागि 67 इयर्स हुनुपर्छ तपाईले कन्ट्रिब्युसन गरेको 5 वर्ष भन्दा अगाडि छोड्नु भो भने तपाईले कन्ट्रिब्युसन गरेको पैसा फिर्ता दिँदैन खाइदिन्छ तर हामी 1 महिनाको मात्रै कन्ट्रिब्युसन छ भने पनि हामी फिर्ता गर्छौं है त्यो कुरा चाहिँ तपाईहरुले क्लियर हुनुपर्छ यसले गर्दा के हुन्छ कस्ट टु द इकोनोमी यो त इकोनोमीको लागि कस्ट हो नि त हैन यस्तो खाले हुन्छ है यस्तो खाले सम्भावना हुन्छ त्यसले गर्दा इट शुड बी है यो चाहिँ के हुनुपर्छ म्यान्डेटरी हुनुपर्छ अब किन पार्टिसिपेट हुने त यसमा अलिकति जान्छु म टु फलो द रुल अफ ल कानुन बनाएको छ संविधान बनाएको छ संविधान बन्दाखेरि हामीले दीपावली गरेकै हो हैन तपाई हामी सबैले दियो बत्ती जलाकै हो त्यही संविधानको धारा 34 मा योगदानमा आधारित सामाजिक सुरक्षाको हक छ भनेर लेखिएको छ त्यसलाई चाहिँ हामीले किन इग्नोर गरेको कानुन त पालना गर्नुपर्छ हैन अनि त्यसैगरी बनेका विभिन्न ऐनहरु छन् हैन श्रम ऐन छ सामाजिक सुरक्षा ऐन छ पालना त गर्नुपर्यो नि अनि अर्को चाहिँ टु ह्याभ अ जस्ट सोसाइटी हैन जस्ट सोसाइटीको लागि हामीले गर्नुपर्छ एस्युरेन्स अफ मिनिमम केयर एट एनी डिफिकल्टिज हैन यसको लागि हामीले गर्नुपर्छ टु रिड्युस द ट्याक्स बर्डन अफ योर सन एन्ड डटर तपाई हाम्रो छोराछोरीको ट्याक्स बर्डनलाई रिड्युस गर्न हामी सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ यसलाई म जस्टिफाई गर्छु यो किन भनेको भन्दाखेरि अहिले हामी कुनै पनि सामाजिक सुरक्षा कोषमा गएनौ फर एक्जाम्पल नजाने किन जाने अप्सनल बनाइदियो कुनै पनि गएनौ अब के हुन्छ भन्दाखेरि राज्य हाम्रो राज्यका पोलिटिसियन कस्ता छन् थाहा छ अहिले यस्तो आर्थिक अवस्था भइराखेको बेलामा पनि कसैको घोषणापत्र पढ्नु भो भने 50% ले सामाजिक सुरक्षा भत्ता बढाइदिने भयवरको नागरिकलाई चाहिँ के रे तपाईको बीमामा सामाजिक बीमामा आबद्ध गराउने यस्ता खाले ल्याउँछन् नि हैन तपाईको यति वर्ष कटेपछि यति धेरै बेनिफिट दिने त्यो बेनिफिट कहाँबाट जान्छ ट्याक्स ट्रेजरीबाट जान्छ नि त राज्यको ट्रेजरीबाट जान्छ नि त लोन लिएर खर्च गर्ने हैन लोन लिएर खर्च गरेर हामीलाई श्रीलंका बन्नु त छैन नि त त्यसले गर्दाखेरि ट्रेजरीबाट खर्च हुन्छ सोशल एसिस्टेन्सको लागि यदि तपाईं हामी सामाजिक सुरक्षा कोषमा इनरोल भयौं भने राज्यले हाम्रो लागि तपाईं हाम्रो लागि जो सक्षम छौं कमाएर आफ्नो लागि आफैले योगदान गर्न सक्छौं राज्यले एडिशनल के पनि गर्नु पर्दैन म्यानेज मात्रै गर्दै हुन्छ ढ्यांग गरे मतलब कता भनेर यही रहेछ है अनि तर हामी सबै एस्केप भयौं भने के हुन्छ भन्दाखेरि फ्युचरमा पनि त्यस्ता कार्यक्रम त लन्च गर्नु पर्यो नि त हैन त्यो कन्टिन्युटी त वृद्ध भत्ताको कन्टिन्युटी हुन्छ एकल महिला भत्ताको कन्टिन्युटी हुन्छ डिप्राइभ सेक्टरले पाइराखेको सुविधा कन्टिन्युटी हुन्छ कन्टिन्युटीको लागि के गर्ने भन्दाखेरि तपाई हाम्रो छोराछोरीलाई बढी ट्याक्स लगाउने अहिले जति हामीले ट्याक्स तिरिरा छौं ती सुविधाहरू वृद्धि गर्न तपाई हाम्रो छोराछोरीले बढी कर तिर्नु पर्ने हुन्छ त्यसले गर्दाखेरि सामाजिक सुरक्षाबाट राज्य भाग्नै सक्दैन कि त सोशल एसिस्टेन्सको थ्रु दिन्छ कि त यसरी अहिले जस्तो कन्ट्रिब्युसन बेस भएर दिन्छ अब हामी कन्ट्रिब्युसन बेसबाट भाग्ने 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 परतिर जाने हो भने राज्यले के गर्छ ट्याक्स बेस बनाइदिन्छ ट्याक्स त तिर्नु पर्यो अहिले अब एटलिस्ट कोषलाई गाली गर्न पाउनु हुन्थ्यो अब राज्यले ट्याक्सको रूपमा लिएपछि त ट्याक्स इज द कम्पल्सरी पेमेन्ट विदाउट एनी एक्सपेक्टेसन अफ डाइरेक्ट रिटर्न चुप लाग्ने बस्ने हैन त्यो सम्भावना हुन्छ त्यसले गर्दा त्यस्तो अवस्थाबाट हामी बच्नको लागि पनि सामाजिक सुरक्षामा आबद्ध हुनुपर्छ वेलफेयर नेसनको लागि हो हामीले समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौं नि समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि हामी सामाजिक सुरक्षामा आउनुपर्ने हो जाँदा जाँदै मैले एउटा कविता भनेर जान्छु यो तपाई हामी सबैले पढेको कविता है तपाई हामी सबैले सुनेको कविता मै खाऊ मै लाऊ सुख सैलावा मोज मगरौं मै नाचु मै हाँसु अरु सब मरुन् दुर्बलहरु भनी दारा खस्ने अबुज देखि छकपरी चिता खिटका छाडी हाँस्यो अवयसित मरिमरी हेर्नुस् है कति राम्रो सुन्दर कविता छ लेखनाथ पौड्यालको अलिअलि छन्द पनि मैले मिलाउने प्रयास गरे अब यो कविताले के भन्छ भन्दाखेरि मान्छे यति स्वार्थी छ नि क्यापिटलिज्मको प्रभाव हो के यो चाहिँ म त्यति धेरै मान्छे स्वार्थी भयो भनेर गर्दिन विश्व व्यवस्था नै क्यापिटलिज्म छ त अनि मान्छे स्वार्थी त भइहाल्छ नि पुँजीको लोभ जसलाई पनि हुन्छ नि त हैन मेरो पुँजी त्यसबाट पाउने मैले पाउने प्रतिफल हैन एक रुपैयाँ पाइ पाइ हिसाब हामीलाई महत्त्व हुन्छ हैन अब सबैलाई के भन्छ मिठो पनि मै खाऊ राम्रो पनि मै लगाऊ मै हाँसू मै नाचू अरु सबैको ड्याम केयर हामी भन्छौं नि हैन ड्याम केयर अरुको मतलब छैन अब त्यसो भन्नुभयो भने लास्टमा जब आर्यघाटमा जानुहुन्छ आर्यघाटमा जाँदा त चितामा त्यो अर्जुन पराजुली भन्ने कवि हुनुहुन्छ के उहाँले भने जस्तो चितामा के अरे खल्ती सिलाएर त्यहाँनिर पैसा हालेर लाने त होइन कात्रमा खल्ती राखेर त्यहाँनिर पैसा हालेर लाने त होइन छोडेर जाने हो जति कमाए पनि हैन यो भौतिक सुख सुविधामा मात्रै मेरै लागि मात्रै भनेर मर्यात्य गर्ने मान्छे चाहिँ जब आर्यघाटमा जान्छ चिता हाँस्न थाल्छ रे के त्यो 3 स्टेप त्यो काठहरू लडाएको सम्झिनुस् त त्यहाँमाथिका फूलहरू त्यो हाँस्न थाल्यो के तपाईलाई देखेर तपाई हामीलाई देखेर हाँस्न थाल्यो हो यो हाँस्ने अवस्थामा हामी नपुगौं त्यसको लागि समाज रूपान्तरण हुन्छ भने त्यसमा हामी पनि सहभागी बनौं त्यसको अर्थ सामाजिक सुरक्षा तपाई हामी सबैको अगाडि बढौं यसमा इन्भल्भ हौं केही समस्या छ भने मिलेर समाधान गरौं त्यति भन्दै मेरो प्रेजेन्टेसनलाई यहाँ एन्ड गर्छु केही क्वेशन छ भने हामी क्वेशन आन्सर गर्छौं टाइम एकदमै लिमिटेड भएको कारणले गर्दाखेरि मैले यो नम्बरहरू राखेको छु सामाजिक सुरक्षा कोषको बारेमा तपाईहरुले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ मलाई पर्सनली कन्ट्याक्ट गर्नुभयो भने पनि नम्बर छ हस् थ्यांक यू मेजर क्वेसन छ भने गरौं तर्सिएँ म